दर्शक मित्रहरु नमस्कार, गणतन्त्र.com को निर्वाचन विशेष कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। म प्रस्तोता कमल सुवेदी। वैशाख 30 गते स्थानीय तहको निर्वाचन हुँदैछ। देशभर विभिन्न राजनीतिक पार्टीले चाहिँ नोमिनेसन गरिसकेको अवस्था छ भने स्वतन्त्र उम्मेदवारहरूले पनि नोमिनेसन गरिरहेको अवस्था छ। यो विषयमा गणतन्त्र.com ले विभिन्न उम्मेदवारहरूसँग कुराकानी गर्ने क्रममा आज हामी अटेरी अभियानका एउटा अभियन्ता हुनुहुन्छ, पोखराबाट चाहिँ अभियान सञ्चालन गर्नुभएको छ, उहाँ लेखक साहित्यकार पनि हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछौँ। समग्र निर्वाचनको अवस्था कस्तो छ, कसरी तपाईँ अटेरी अभियानमा लाग्नुभयो, मान्छे किन अटेरी बन्दैछन्, यो विषयमा कुराकानी गर्नको लागि आज हामीले स्टुडियोमा अटेरी अभियानका एक अभियन्ता हुनुहुन्छ, लेखक साहित्यकार पनि हुनुहुन्छ, गणेश पौडेललाई म स्वागत गर्न चाहन्छु। तपाईँलाई कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद कमलजी। मान्छे किन अटेरी बन्छ, पहिलो प्रश्न म तपाईँ यहाँबाट जोड्न चाहन्छु। अटेरी आफूलाई मन नलागेको काम जबरजस्ती थुपारियो भने अटेरी भन्छ। जस्तो अटेरी शब्द नर्मल्ली सामान्यतया बालबालिकाहरूको लागि प्रयोग गरिन्छ, जसमा बाले आमाले घरमा भनेको चाहिँ कुनै काम मानेन भने त्यसलाई अटेरी भन्ने चलन छ। त बा भनेको सत्ता हो, र कहिलेकाहीँ सत्ताले तपाईँलाई मन नपर्ने, तपाईँलाई हानि हुने, तपाईँलाई तपाईँको ज्ञान बुद्धि विवेकले नचाहने कामलाई पनि गराइरहेको हुन्छ। त राजनीतिक अर्थलाई सामाजिक अर्थमा बुझ्दा त्यसरी बुझ्ने, राज पार्टीका नि बा छन्, आमा छन्, दाई छन्, हो, ती बाहरूले भनेको कुरो मान्नु भएन। जस्तो त्यही केही खाले मान्छेहरू भन्ने गर्छन्, त्यही बाले पढायो हुर्कायो होइन, तपाईँलाई बिहे दान गर्यो, तपाईँ फेरि बा विरुद्ध लाग्ने खालको विरुद्धसँग कुरै नगरौँ। त्यसो बाले भनेको नमान्दैमा बाको सम्बन्धलाई नमान्ने भने होइन नि त। त्यही भएर हामीले के भनेको छ, तपाईँले पार्टी छोड्नु पर्दैन, विचार छोड्नु पर्दैन, हो। तर यदि तपाईँका बाले राम्रो उम्मेदवार पठाएनन् होइन, खराब उम्मेदवार पठाए भने अब तिनलाई किन भोट हालिरहने, कतै न कतै जे पनि मान्ने दास्ता त गर्नु भएन नि त। बाले अथवा आमाले कुनै काम, अथवा दिदीले वा दाईले आफ्नो अघिल्लो पुस्ताले तपाईँले जे जे काम गराएको छ त सबै त मानिँदैन नि त। कुनै न कुनै तरिकाले अटेर गर्नुपर्छ। अटेरको अर्थ चाहिँ राम्रो कामलाई अटेर गर्नुहोस् भने त होइन नि त, नराम्रो कामलाई अटेर गर्नु भने हो नि त, दास्ता नस्वीकार्नुहोस् भन्ने यसको एउटा मुख्य सन्देश नै हो। जस्तो कि मतदाताले होइन तपाईँलाई अटेरी गऱ्यो भने के हुनसक्छ, फेरि त्यसको मूल्याङ्कन तपाईँले कुन तरिकाले गर्नुभएको छ? होइन होइन, यस्तो क्या, त्यो मैले अटेरको शब्दमा समर्थन समूह राखेँ भने केही त्यही भन्थेँ क्या, होइन बुझ्नु भने, अथवा मलाई कुनै शब्द राख्यो भने सोध्ने त त्यही नै हो। तपाईँलाई समर्थन शब्द राख्यो भने तपाईँलाई होइन अर्कालाई समर्थन गरे भए के हुन्थ्यो भन्थ्यो नि त, हो। यसको अर्थको कुनै जवाब छैन। किन छैन भन्दा, कुनै शब्दका त खेल्ने ठाउँहरू हुन्छ, त्यो खेल्न जरुरी हुँदैन। तर भनेको अर्थ के हो भन्दा, मतदाताले कसलाई अटेर गर्ने हो चिन्नु पऱ्यो नि त, होइन, अटेर गर्ने ठाउँहरू चिन्नु पऱ्यो, पात्र चिन्नु पऱ्यो, आदेश चिन्नु पऱ्यो, नकारात्मक चिज नराम्रो चिजलाई अटेर गर्नु पऱ्यो, राम्रो चिजलाई पोजिटिभली लिनु पऱ्यो। म नराम्रो छु भन्ने प्रमाणित कतैबाट हुन्छु भन्ने, अथवा मेरो योजनाहरू चाहिँ हावादारी छन्, मैले गर्न नसक्ने कुराहरू गरिराखेको छ, यसको पोखरा महानगरलाई विकास गर्ने यसको स्टडी पुगेको छैन, अनि यसका योजनाहरू चाहिँ अमूर्त छन् भन्ने कसैलाई लाग्छ भने मलाई अटेर गर्दा भयो, पाइन्छ होइन, अरूभन्दा अरू तुलना अरूसँग तुलना गर्ने होइन, यहाँ त मुख्यतया दुईवटा उम्मेदवारहरूलाई तुलना गर्ने अनि हेर्ने, ठिक छ, ऊभन्दा यो उपयुक्त छ भने त मलाई भोट दिने, होइन भने अटेर त मलाई पनि गर्नु पाइन्छ क्या, नपाइन्छ। जस्तै मान्छेहरू अटेरी अभियानमा किन लाग्ने, तपाईँको घोषणापत्रमा पनि मैले सरस्वती बिहान पढेँ, अनि केही जस कयौँ कार्यक्रमहरू निकै राम्रो देखिन्छन्, मान्छे किन लाग्ने, तपाईँले चाहिँ तपाईँलाई भोट मान्छेले किन दिने? दुई तिनवटा कुराले, एउटा कुरा पोखरा विकासको एउटा मसँग भिजन छ, एउटा प्लान छ, जनताको आकाङ्क्षा अनुसार हुनुपर्ने चिज के हो भन्ने कुराको मसँग त्यहाँ फेरिस्त छ, र मैले लामो अध्ययनपछि त्यो लेखे हो होइन, र त्यो रिसर्च बेस छ एउटा कुरा। दोस्रो कुरा, दलहरूले गतिलो उम्मेदवार दिएनन्, दिएका छैनन्, दिँदैनन्, अन्तिम दिनसम्म पनि कसले टिकट पाउने हो फाइनल हुँदैन, अन्तर्द्वन्द हुन्छ, कसले को कसको नजिक छ, को कससँग पुगेको छ, यसको आधारमा छनौट हुन्छ। 25 वर्ष पुरानो एउटा मान्छेलाई फेरि पोखरा महानगरको जिम्मा लगाइन्छ होइन, जबकि त्यो बेला जन्मिएको मान्छे 25 वर्ष पुगिसकेर ऊ महानगरको मेयर हुन योग्य छ। पोखरा महानगरले कुनै वखत 25 वर्षको युवालाई मेयरको रूपमा पाएको थियो होइन। अब भनेको वृद्धतन्त्र त सुरु भयो एक ढङ्गले, अर्थात् उनीहरूले गतिलो उम्मेदवार दिएनन्, हो, एक त उम्मेदवार गतिलो दिएनन्, उम्मेदवार गतिलो नदिनु एउटा कुरा भयो, दोस्रो कुरो दिएका उम्मेदवारहरू पनि भिजन भएन। जो उम्मेदवार छ उसले घोषणापत्रै बनाउँदैन, कतिपय उम्मेदवारलाई त आफ्नो घोषणापत्रमा के छ पनि आफैलाई थाहा हुँदैन, पार्टीले बनाइदिया हुन्छ, त्यहाँ के लेखा पनि थाहा हुँदैन, र ऊ चाहिँ जितेर गएपछि त्यसलाई पालन गर्नु प्रतिबद्ध पनि हुँदैन, भित्र के छन् थाहा छैन। त्यो जित्दाको भोलिपल्टबाट अहिले आम मतदातालाई म प्रश्न गर्न चाहन्छु, तपाईँसँग योभन्दा अघिल्लोचोटि जितेको एमालेको घोषणापत्र छ भने सोध्नु पर्थ्यो, अहिलेका
बालवाला मेयर मानबहादुर जीसीलाई सोध्नु पर्थ्यो तपाईँले यो लेख्नु भएको थियो खोइ कति प्रतिशत पुरा भयो काम सोध्नु पर्थ्यो नि कसै छ नि दाखिने अर्थात् घोषणा पत्र भन्ने चिज कार्ययोजना पत्र भन्ने चिज त एउटा सामान्य रद्दीको टोकरीमा फालिने कर्मकाण्डी चिज भयो क्या कर्मकाण्ड पुरा गर्न मात्रै उनीहरूले लेख्ने भए जित्दाको भोलिपल्ट होइन हो हाम्रो लागि त यो तम्सुक हो जनतासँग मैले गर्ने तम्सुक हो यो कुरा गरेन भने मलाई त प्रश्न गर्न पाइन्छ कि त्यस्तो हुन्छ नि जस्तो अब त्यो त्यति घोषणा पत्र त दुई चारवटा कुरा तपाईँ चाहिँ मैले जोड्नु भएको पनि मैले देखेँ तपाईँसँग तिन चारवटा टपिक्स भन्छ निधारमा पर्यटन आँखामा शिक्षा स्वास्थ्य नाकमा सुशासन यसको थोरै चाहिँ तपाईँ चाहिँ जनताले बुझ्ने तरिकाले भन्छ एकदम एकदम त्यो त्यति मात्रै छैन घोषणा पत्रमा अरू धेरै पनि छ तर फोकसमा के के राख्ने किन भन्दा फोकस भेरी इम्पोर्टेन्ट पोखरा पर्यटक किन गरियो र सम्भवत नेपालको सबैभन्दा सम्पदा सम्पन्न सहर यो हो जहाँ 10 ताल छन् 17-18 नदी नालाहरू छन् एक दिनको हिँडाइले पुगिने हिमाल नजिकै छ होइन ट्रेकिङ जानको लागि एउटा बेस पोइन्ट हो सांस्कृतिक रूपमा सम्पन्न छ एउटा एक प्रकारको कृषि संस्कृतिको एउटा एकदम सबभन्दा सम्पन्न मध्येको एउटा क्षेत्रको राजधानी हो यो होइन गण्डक क्षेत्रको राजधानी हो गण्डक प्रदेशको राजधानी हो यसको यदि भाग्य फेर्नु छ भने हामीले पर्यटन फेर्नुपर्छ निधार भन्नाले हामी भाग्य भन्छौँ होइन हाम्रो सांस्कृतिक बुझाइ त्यस्तो हुन्छ यदि पोखरेलीको भाग्य फेर्नु छ भने हामीले पर्यटनमा काम गर्नुपर्छ पर्यटनमा काम गर्नु भनेको पर्यटन आफै प्रवर्धित हुने चिज होइन हामीले सामान्य बाटो बनाउँदा पनि पर्यटनलाई ख्याल गर्नु पऱ्यो पुल बनाउँदा पर्यटनलाई ख्याल गर्नुपर्ने स्कुल बनाउँदा पनि आकर्षक चट्टको बनाउनु हजुर खेलकुदका गतिविधि पर्यटनलाई टार्गेट गर्ने हरेक चिजलाई पर्यटनलाई छ है हाम्रो ब्याकबोन चाहिँ पर्यटन हो म जे गर्दैछु आलु लगाउँदा पनि पर्यटनलाई ख्याल गर्नु पऱ्यो कृषि पर्यटन त्यहाँ कतै न कतै ठोकिन्छ भने थाहा पाउनु पऱ्यो अर्थात् पर्यटनलाई ख्याल नगरिकन काम गरियो भने यहाँको पर्यटन दिगो हुँदैन हाम्रो पर्यटनका दुईवटा आधार छन् क्या एउटा प्रकृति अर्को पर्यावरण होइन प्रकृति र पर्यावरण हिमाल ताल ट्रेकिङ जान हेर्न अर्न घुम्न आउने यहाँ यो सुन्दरता हेर्न आउने मुख्य पर्यटनका अरू पनि आधार छन् तर त्यो छन् र पर्यटनको मुख्य दुईवटा आधार प्रकृति र पर्यावरणलाई ख्याल गरेर यहाँका विकास निर्माणका कामहरू हुनु पऱ्यो कामहरू त्यसरी हुनु पऱ्यो भनेर हामीले एउटा खाका त्यसो पेस गरेका छौँ दोस्रोमा आम मान्छेको चासो के छ भन्ने हो आम नागरिकको चासो अहिले शिक्षा र स्वास्थ्य शिक्षा चाहिँ गतिलो भएन चाहे त्यो सामुदायिक होस् चाहे त्यो प्राइभेट होस् एउटा दुईवटा स्कुलको कुराले हुँदैन सामान्य मान्छेले पढाउनकै लागि बालबालिकालाई बाहिर पठाउनु पऱ्यो हो स्कुल पढाउनु त्यो घोषणा यो प्रतिबद्धता पत्रमा पनि मैले देख्छु निजी क्षेत्रको र चाहिँ सरकारी क्षेत्रको सामुदायिक क्षेत्रको एकदम सामुदायिक शिक्षा त यति दुरावस्थामा पुग्यो कि शान्ति भएन र सामुदायिक शिक्षालाई महानगरले सच्याउन सक्छ महानगरको शिक्षा समितिमा स्कुल लेभलसम्मको शिक्षालाई हामीले प्रश्नसँग हेर्न सक्छौँ र अर्थात् के छ भन्दा आम नागरिकको चासोमा रहेका दुईवटा चिज एउटा शिक्षा अर्को स्वास्थ्य स्वास्थ्यको कुरा गर्नुहुन्छ भने अब आम नागरिकको खल्तीमा पैसा छैन सामान्य नागरिकको खल्तीमा पैसा छैन भने प्राणै जानुपर्ने ज्यानै जानुपर्ने उपचार खर्च यति चाहिँ महँगो छ साध्य छैन र सामुदायिक स्वास्थ्य संस्थाहरूको बेहाल छ र महानगरले त्यसलाई पनि हेर्न सक्छ स्वास्थ्य र शिक्षालाई हामीले सर्वसाधारणको अधिकारको विशेष वस्तुसँग हेरेर त्यो कामहरू कार्यक्रमहरू त्यहाँ लागेका छौँ दुईवटा चाहिँ फोकस्ड पोइन्ट अर्जुन दृष्टिमा दुईवटा आँखामा एउटामा शिक्षा अर्कोमा स्वास्थ्य र अर्को छ नाकमा सुशासन भनेको अर्थ के भन्दा नाक भनेको हाम्रो इज्जत प्रतिष्ठा पहिचान हो र पोखराको पहिचान के त भन्दा नागरिकको आत्मसम्मान नागरिकको आत्मसम्मान तब मात्रै जोगिन्छ जब त्यहाँ सुशासन र पारदर्शिता हुन्छ सुशासन भयो भने नागरिकले सेवा सम्मानपूर्वक पाउँछ नागरिकले चाहिँ हरेक नागरिकले चाहे त्यो कर्मचारी तन्त्रबाट होस् वा जनप्रतिनिधिबाट होस् पाउनुपर्ने सेवा सुविधा सबै चिज केबाट सम्मानपूर्वक पाउँछ म तिमीहरूको सेवक हुँ भन्ने अर्थले पाउँछ सुन्दा निकै आकर्षक देखिन्छ होइन तपाईँलाई चाहिँ जनताले पताउला नि त त्यसैले त पताउने हो मान्छेलाई पताउने केले हो मेरो अनुहारले होइन होला होइन विगतमा पनि विभिन्न पार्टीले चाहिँ यस्तै सुन्दा आनन्द आउने हेर्दा पढ्दा मजा लाग्ने घोषणा पत्र निकालेर जो खातमा काम गर्न सकेन जनता निकै चाहिँ फ्रस्ट्रेसनमा छन् युवाहरू चाहिँ फ्रस्ट्रेसनमा छन् मान्छे बाहिर जान कैयौँ मान्छेहरू चाहिँ विदेश जानको लागि पलायन छन् अहिले तपाईँको यो आगमनले के खालको चाहिँ एउटा तरङ्ग चाहिँ ल्याएको छ तपाईँ युवाहरूलाई कस्तो किसिमको आह्वान गर्न चाहनुहुन्छ हो त्यही नै फ्रस्ट्रेसनै मुख्य कुरा हो म किन उठाएँ फ्रस्ट्रेट भएर हो कि होइन कि म पनि पलायन हुनु पऱ्यो पलायन हुने उमेर पनि छैन अब त 18-20 गएको भए हुन्थ्यो होला हो अब म पनि चाहिँ के भन्दा फ्रस्ट्रेटेड भएँ क्या यिनीहरूले केही गर्दैनन् भन्ने कुरा कतिपटक भोटाले चाहिँ हामीलाई विश्वास हुने हो होइन काङ्ग्रेस एमाले यो देशको कुनै भविष्य बदल्न सक्दैनन् भन्ने कुरामा हामीले अब कतिपटक भोटाले चाहिँ विश्वास मान्ने हो ठुला दलले होइन तिनीहरूले गर्न सक्दैनन् तिनीहरू चङ्गुलमा फँसिसके दलाल तन्त्रमा फँसिसके होइन ठेकदारहरूले तन्त्रमा ठेकदारी तन्त्रमा फँसिसके कमिसनखोर भइसके भ्रष्टाचारी भइसके र तिनीहरूलाई त्यहाँबाट निकाल्न सम्भव छैन भनिसकेपछि अब हामीले कि त देशै छोडेर जानु पऱ्यो
सधैँको लागि छोडेर जानु पर्छ। म कहाँनिर तपाईँलाई कोट गर्न खोजेको भन्दा मान्छेहरूले चाहिँ चुनावभन्दा अगाडि चाहिँ म अब एक रुपियाँ भ्रष्टाचार गर्दिनँ, म पैसा खान्न, म ठेक्कापट्टा गर्दा कमिसन लिँदिन भन्ने खालको कुराहरू जुन चाहिँ गर्छन्, तर चाहिँ पदमा पुगिसके पछाडि त्यो गरेका बाचाहरू भुल्छन्। हो, तपाईँलाई पनि विश्वास गर्नु। एक्ज्याक्टली त्यही पोइन्टमा म कुरा गर्छु हेर्नुहोस् है त, कुनै पनि राजनीतिक दलबाट म उठेको भए है जोसुकै होस्, कुनै जनप्रतिनिधि राजनीतिक दलबाट उठेर जितेको छ भने स्थानीय तहमा विशेष गरी त्यो काम गर्ने तह हो यो काम गर्ने तह। उदाहरणको लागि सङ्घीय र प्रादेशिक बजेट नै कुनै पालिकामा आयो भने पनि त्यो पालिकाको त्यो वडाध्यक्ष वा पालिका प्रमुख मार्फतै त्यो खर्च गर्नुपर्ने हुन्छ, त्यो त विकासलाई कार्यान्वयनमा लाने तह हो। त्यो मान्छे यदि भ्रष्ट भयो भने, कमिसन खोर भयो भने, उसले कमिसन दुई तरिकाले दुईवटा गर्छ, कि त आफ्नो लागि गर्छ कि त पार्टीको लागि गर्छ, अहिलेसम्म देखेको त्यही होइन, र उसलाई पार्टीको संरक्षण हुन्छ बुझ्नुभयो नि, त्यसलाई चाहिँ आफ्नो हाम्रो पार्टीको बेजत हुन्छ भनेर पनि हामीले देख्यो त, बालुवाटार काण्ड पनि देख्यो, वाइडगढी काण्ड पनि देख्यो, काण्डै काण्डको देश हो यो त, त्यो किनहरू संरक्षित हुन्छन् त, कतै न कतैबाट संरक्षित किन हुन्छन् भन्दा उनीहरूलाई पार्टीको संरक्षण हुन्छ, तर म स्वतन्त्र नागरिक, मेरो माथि अरू ठुलो टाउको पनि छैन, मैले उत्तरदायी हुनुपर्ने पार्टी छैन, मैले पाल्नुपर्ने कार्यकर्ता छैनन् हो बुझ्नुभयो नि, र मैले इनकेस भ्रष्ट भएँ म मानौँ, म पनि त मान्छे हो, हुनसक्छु नि त, म जस्ता अरू पनि धेरै स्वतन्त्र उम्मेदवारहरू उठ्नु भएको छ, हुन सक्नुहुन्छ नि त, र कदाचित मैले भ्रष्टाचार गरेँ भने मलाई संरक्षण गर्ने निकाय हुँदैन बुझ्नुभयो नि, भ्रष्टाचार निवारणको लागि खोलेका विभिन्न संस्थाहरू मैले भनेको भन्दा स्वतन्त्र व्यक्ति स्थानीय, हामी त्यही भएर त भन्यौँ नि स्थानीय तहलाई दलीय नबनाऊ, स्वतन्त्र नागरिकहरूलाई जिताउँ, त्यहाँ संसारभर त अभ्यास गरिन्छ, राम्रो मानिन्छ, त्यो त्यही भएर त राम्रो मानिया हो। भारतमा अस्ट्रेलियामा किन राम्रो मानियो त्यो विधिलाई भन्दा तिनीहरू भ्रष्टाचार, त्यो त काम गर्ने तह रहेछ, जनतालाई प्रत्यक्ष सेवा दिने तह रहेछ, त्यो तहमा यदि दलीय प्रतिनिधि गयो भने, दलीय रिप्रेजेन्टेटिभ भयो भने, उसले कार्यकर्ता भर्ती गर्छ, ठेक्का टेन्डर काम गर्दा पनि सामान्य रूपमा बाटो बनाउँदा पनि उपभोक्ता सङ्घ मान्छे बस्छ, न्याय समिति छ, शिक्षा समिति छ, त्यहीँ घुसाउँछ, भएको भ्रष्टाचार पनि अलिअलि मिसाउँछ, बाँडेर खान्छ होइन, त्यसलाई रोक्ने कोही हुँदैन, किन रोक्न केही किन कोही हुँदैन, उसको माथि दलको संरक्षण हुन्छ, अलिअलि पैसा माथि पनि पठाउँछ, पार्टीलाई पनि चन्दा दिन्छ होइन, त्यो कारणले तल्लो तहमा जहाँ खासमा एक्जिक्युटिभ कामहरू हुन्छ भनेको हामीले सरसरी बुझ्दाखेरि चाहिँ पोलिटिक्स जुन यो राजनीतिमा चाहिँ युवाहरूलाई बुझाउन नसकेको हो कि उहाँहरू बुझ्न नचाहनु भएको अहिलेको अवस्थाले तपाईँलाई कस्तो लाग्छ? बुझाउन नसकेको भन्दा नि अति बुझ्यो, बुझ्दा बुझ्दा वाक्क भयो क्या, बुझ्नै झ्याउला आयो क्या है हाम्रो युवाहरूलाई, यो राजनीति यति फोहोरी भयो कि होइन, अब कस्तो भयो भन्दा आम युवाहरूलाई त ठुलो चिन्ता छ नि देशको, यहीँ भए त यहीँ बस्न आफ्नै बा आमा हेरेर छोराछोरी होइन आफ्नो परिवार आफ्नो साथीभाइसँग खेलेर बस्नु जसलाई नि रहर्छ त, भएका विदेशी पाउने सुविधा काम रोजगारी यहीँ हुन्थ्यो भने त दुःख जेल यहीँ गर्थ्यो त, नसकेर जाने हो नि त बिचरा, अन्त आजित भइसक्यो राजनीतिलाई त बुझ्नै नपर्ने भयो क्या, भ्रष्टलाई किन बुझ्नु पर्यो, त्यहाँभन्दा बढी बुझ्नै जरुरी छैन होइन, अन्त त्यो भनेको युवाहरूले नबुझाएन, यति धेरै बुझ्यो कि त्यो घिनलाग्दो ठाउँमा म जान्न भनेको क्या भन्दा पनि कतिले भन्छन् नि बागमती, हिजो मैले एक ठाउँ लेखेको थिएँ, बागमती फोहोर छ भने बागमतीमा पसेर सफा गर्नुपर्छ भन्छ, धेरैले त्यही सुनाउँछन् र युवाहरूलाई तर्साउँछन् क्या, बागमती सफा गर्न बागमतीमा पस्ने होइन, बागमती बाहिरबाट जुन दल नल फोहोर फालेछ नि त्यसलाई सफा, बागमती पसेर बागमती सफा हुँदैन, काङ्ग्रेस र एमालेभित्र पसेर दलहरू सफा हुँदैनन्, यिनीहरूलाई बाहिरबाट ट्यालेन्ट दिनुपर्छ, त्यो भएर हामीले जो संविधानमै व्यवस्था गरेको छ, दलीय व्यवस्था गरेको छ, फेरि भन्नुहुन्छ तपाईँ छ नि त दलीय व्यवस्था सङ्घलाई छ प्रदेशलाई छ गर्ने नि त के भयो होइन, स्थानीय तहमा त तपाईँको प्रत्येक पक्ष प्रतिपक्षको व्यवस्था छैन, हामी त दलीय व्यवस्थालाई स्वीकार गर्छौँ, बहुलतालाई स्वीकार गर्छौँ होइन बुझ्नुभयो नि, त्यो स्वीकार गर्छौँ हामी त नगर्ने भने होइन, तर स्थानीय तहमा जुनसुकै जनप्रतिनिधि देखिन्छ, अहिले पनि त छन् नि, कङ्ग्रेसको गठबन्धनबाट एकजना उठ्नु भएको छ, एमालेबाट एकजना उठ्नु भएको छ, म स्वतन्त्र रूपमा उठाएछु, अरू पनि धेरै साथीहरू उठ्नु भएको होला, ती सबैलाई व्यक्ति भनेर हेरौँ क्या, कृष्ण थापाजी उठ्नु भएको छ होइन, धनराज आचार्यजी उठ्नु भएको छ, उहाँलाई उहाँको ब्याकग्राउन्डमा गठबन्धन नहेरौँ, उहाँको ब्याकग्राउन्डमा एमाले सूर्य नहेरौँ, उहाँ कृष्ण थापा एज व्यक्ति हेरौँ, धनराज आचार्य एज व्यक्ति हेरौँ, गणेश पौडेल एज व्यक्ति हेरौँ, र व्यक्ति मैले भनेको त दलीय आधारमा नहेरौँ, व्यक्ति भन्दा व्यक्तिले गर्ने हो क्या त्यहाँ काम, दलले गर्न मिल्दैन, तपाईँ सङ्घमा दलले गर्छ, तपाईँ हेर्नुहोस् सङ्घमा तपाईँको प्रदेश सरकार बनाउनुपर्छ, दलको सरकार बन्छ, दलका कार्यनीतिहरू पेस गर्नुपर्छ, तर स्थानीय त एक्जिक्युटिभ ठाउँ हो, त्यहाँ चाहिँ व्यक्तिको सामर्थ्य, व्यक्तिको योजना, व्यक्तिको अठोट, व्यक्तिको इमान्दारी त प्रमुख हुन्छ, दलले हुने भए त मानवारजीले गरिहाल्नुहुन्थ्यो त,
योभन्दा अगाडि इच्छा शक्ति भयो भने जोसुकै मान्छे आए पनि त्यहाँ दल निर्दल जुन जुनकै मान्छे आए शक्तिले मात्रै हुँदैन, उसँग योजना पनि प्रष्ट हुनुपर्छ, समाजको राम्रो अध्ययन भएको हुनुपर्छ, होइन इमान्दारी हुनुपर्छ, होइन भ्रष्टाचार गर्दिनँ भन्ने प्रण हुनुपर्छ, केही नै चिजहरू छ, सृजनात्मकता हुनुपर्छ, र त्यो कुनै पनि सहरको एउटा पहिचान हुन्छ। पोखराको पहिचान के हो? पोखराको पहिचान पोखरीहरूको देश हो क्या यो। अहिले 10 ताल त धन्न धन्न जीवित छन्, पोखरी त सब पुरिसके, त हिँड्ले चौतारा त सब मासिसके, पाटनको सहर मैले त्यही विषय थोरै कुरा गर्दैछु। तपाईँको घोषणा पत्र पनि त्यो कुरा छ, यो सहरलाई सुन्दरीकरण सौन्दर्यीकरण र यहाँको अव्यवस्थित बसोबासलाई व्यवस्थित गर्ने भन्ने तपाईँको जुन त्यहाँ देखिएको छ मैले। अब पोखरा त कहाँ छ खाइ जग्गा, अनि कसरी व्यवस्थित गर्न सकिन्छ हामीले? त्यही त समस्या छ त नि। मैले भने दलहरूले यति विघ्न कुरूप भइसक्यो कि यिनले त अब आफ्नै भातृ सङ्गठन, यिनकै भातृ सङ्गठनले सार्वजनिक जग्गा कब्जा गरेर सटर भाडा लाएर खान्छन्, हो नाम किन्तोक नि सबैलाई थाहा छ, सबै पोखरीलाई थाहा छ। पोखराका मध्य माझमुटुमा सुकुम्बासी बस्ती बसेका होइनन्, बसाइएका हुन्, सबैलाई थाहा छ, जबरजस्ती सार्वजनिक जग्गामा बसाइएका हुन्। उनीहरूलाई आवासको एउटा उपयुक्त विकल्प महानगरले दिन सक्थ्यो होइन। त्यही विषय त जस आवासको व्यवस्थापन गर्नको लागि सुकुम्बासीका समस्या यहाँ रहेका छन् होइन, प्राकृतिक स्रोत र सम्पत्तिको सदुपयोग कसरी गर्ने भन्ने विषय छ, विषय छ। यो विषयमा तपाईँको चाहिँ धारणा के छ? यस्तो, अब पोखरा महानगरलाई सुकुम्बासी बस्ती थोपर्ने महानगरको रूपमा गर्नु हुँदैन है। सहरको मध्य भागमा पृथ्वी चोकमा हेर्नुहोस्, अमरसिंह चोकमा हेर्नुहोस्, हरेक वडामा सुकुम्बासी बस्ती, फेरि उनीहरूको कस्तो ठाउँमा राखेको छ भन्दा उनीहरूको गुणस्तरको जीवनको गुणस्तर हेरौँ न। जबरजस्ती कोचेर राखेको छ, टोयलेट ठाउँमा छैन, खाने पानी छैन, फोहोर छ, बालबच्चा त्यसरी हुर्किरहेछन्, दुर्व्यसन बढिरहेको छ, अर्थात् उनीहरूको जीवनको गुणस्तर पनि, क्वालिटी अफ लाइफ पनि एकदम खतम छ, महानगरीय स्तरको छैन। त्यसपछि हामीले के गर्नुपर्छ भन्दा अब जति छन् उनीहरूलाई विशेष ठाउँमा व्यवस्थापन गरौँ, महानगरीय गृहहरू बनाऊ, सिटी हाउसहरू बनाऊ र भाडामा लगाऊ। महानगरपालिकाको बासिन्दाको घरै हुनुपर्छ, जग्गै हुनुपर्छ भन्ने मान्यता के छ भने महानगरले एउटा कुनै ठाउँमा सिटी हाउस बनाउने र त्यहाँ उनीहरूले भाडातिर बस्ने त नि, शुल्क बस्नु पाइँदैन, सहुलियत दरको भाडा हुन्छ उनीहरूलाई। जस्तो अहिले मानव कुनै ठाउँको सुकुम्बासी बस्ती हामीले चाहिँ त्यसलाई हटाउने प्लान गऱ्यौँ भने त्यहाँको परिवार सङ्ख्या गन्छौँ, त्यति एउटा परिवारलाई कतिवटा कोठा चाहिन्छ, न्यूनतम त्यहाँ खाने पानी महानगरको स्ट्यान्डर्ड अन्तर्गत सामान्य स्ट्यान्डर्ड हाम्रो जुन औषधि स्ट्यान्डर्ड अन्तर्गतको हुन्छ उहाँहरूले त्यहाँ भाडा तिरेर बस्ने हो, निशुल्क बस्ने होइन, बुझ्नु भने भाडा तिर्नुपर्छ महानगरले, बरु एकदम सस्तो। सरकार चाहिँ लालपूजाको कुरा गर्दै हुन्छ त गर्दैछ, त्यही त समस्या छ। तपाईँले कहिले पनि यदि नेपालीका सबै नागरिकलाई लालपूजा चाहिन्छ भन्ने मान्यता गर्नुहुन्छ भने तपाईँले यो समस्या कहिले समाधान, युरोपमा सबै मान्छेको लालपूजा हुन्छ, अमेरिकामा सबै देशको लाल, जापानमा सबैको लालपूजा हुन्छ, हामी चाहिँ विकसित जग्गा केन्द्रित अर्थव्यवस्थाबाट हामी मुक्त हुनुपर्छ। जग्गा हुने हुँदैमा चाहिँ जग्गा नभइरहनु हुन्छ, तपाईँसँग बस्ने घर छ, तपाईँको फ्ल्याटमा बस्नुहुन्छ, महानगरले दिएको वा आफैले भाडातिर बस्नुहुन्छ, रोजगारी छ, व्यवसाय छ, भयो क्या, हो ब्याङ्कमा पैसा छ, काल बच्चा बच्चीलाई पढाउनु भएको छ, शिक्षा स्वास्थ्यको ग्यारेन्टी राज्यले लिएको छ, हो भयो त, किन घर चाहिन्छ? मान्छेलाई घरै चाहिने, जग्गै चाहिने जुन मानसिकता छ नि त्यसबाट मुक्त बनाउनुपर्छ। देशको नागरिक हुन जग्गा नै हुनुपर्छ भन्ने होइन क्या, जग्गा नभएको मान्छे संसारमा कति छन् त्यसरी हेर्ने हो भने त अमेरिका सबभन्दा धेरै सुकुम्बासीहरूको देश हो। अमेरिकामा जग्गा नभएको मान्छे त कति छन् कति हेर्नु त, गुगल सर्च गरेर कति प्रतिशत मान्छेको जग्गा हुँदैन त्यहाँ। जग्गा हुनु भनेको मात्रै सबै चिज होइन क्या, उसँग सिप हुनु पऱ्यो, रोजगारी हुनु पऱ्यो, काम हुनु पऱ्यो र भाडा तिरेर बस्न सक्ने सामर्थ्य हुनु पऱ्यो, पैसा धेरै कमायो भने किन्न पनि किन्ला जग्गा, बुझ्नु नि। तपाईँ जग्गालाई बाँडेर, राज्यले जग्गा सार्वजनिक जग्गाहरू बाँडेर सुकुम्बासी समस्याको समाधान जीवनमा कहिले पनि हुँदैन। हरेक 10 आयोग बनाउँदै फेरि बाँड्दै, आयोग बनाउँदै फेरि बाँड्दै गर्न परेन भने मलाई भन्नुहोला। समृद्ध पोखरा सुखी पोखरीले बनाउनको लागि योजना के छ? अब यो नारा अलिअलि मिल्दोजुल्दो भयो होइन। मुख्य रूपमा चाहिँ पोखराको सौन्दर्यीकरणमा जोड दिनुपर्छ। पोखरा सभ्य सहर हो, पढेको धेरै पढेका, पर क्यापिटा इन्कम राम्रो भएको होइन, लिटरेसी रेट पनि, साक्षरता दर पनि उच्च भएको एउटा राम्रो महानगर हो र सबभन्दा बढी स्रोत सम्पन्न महानगर हो र महानगरका स्रोतहरूलाई यदि सही परिचालन गर्न सक्यो भने यसको बजेट अहिले 6,27,00,000,000 हाराहारीको बजेट छ, यसलाई 2 14 अरब पुर्याउन सकिन्छ। हामीसँग 14 अरबको बजेट भयो भने हामीले त कत्रा कत्रा ठुला मेगा प्रोजेक्टहरूको लागि प्रदेश र सङ्घको मुख ताक्नु पर्दैन, हामी आफैले काम गर्न सक्छौँ होइन। त्यस्तो छ, त्यसको कारणले के छ भन्दा हामीले क्वालिटी अफ लाइफ दिने हो जनतालाई, आम नागरिकलाई दिने चिज हो। नागरिकले के खोज्छ? पालिकाहरूको जिम्मा के हुन्छ भन्दा सङ्घ र प्रदेशको जिम्मा चाहिँ देखिने विकास गर्नु हो होइन, दम देखिने विकास गर्नु हो, रोडहरू बनाउने, हाइवे बनाउने, के बनाउने हो भनौँ न, ठुल्ठुला योजनाहरू ल्याउने, यस्तो काम उनीहरूले गर्ने हो। पालिकाहरूको काम चाहिँ महसुस हुने विकास दिने हो। बाटो त बन्यो तर बाटोमा साइकल चलाउन नसक्ने नागरिक छ भन्ने अर्थ छ
छैन नि त्यो बाटोसम्म पुग्ने क्यापिलरी रोडहरु बनाउने सासाना रोडहरु बनाउने काम पालिकाको हो खाने पानी त एउटा ठुलो यहाँ त सामान्य खाल्टो पुर्न समेत टेन्डर त्यही त त्यो गर्छ हामीले स्ट्रक्चरल एम्बुलेन्सको कुरा गरे हैन एउटा खाल्टो पुर्नलाई अरु खाल्टो बढ्दै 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 एकदम लामो हुन्छ हैन धेरै ठुलो खाल्टो भएपछि टेन्डर हालेपछि बल्ल यसले बाटो मर्मत हुन्छ हामीले त एउटा सानो खाल्टो पर्यो तत्काल बेलुका बनिहाल्छ यस्तो खाले सरसानो जो भनेको आम नागरिकले महसुस गर्ने अनुभूति हुन थाल्यो अनुभूति हुने काम भएको छ है सास फेर्दा हावा राम्रो हुन थाल्यो पोखरामा कसो राम्रो रहेछ काठमाडौँमा छैन होला होइन खानेपानीको धारो खोल्यो भने शुद्ध पानी आउँछ मिनरल वाटर खानु नपरोस् चारको पानी खानु नपरोस् स्कुलमा बच्चा पढाएपछि जहाँ पठाए नि एउटै हो सरकारी होस् कि सामुदायिक होस् कि प्राइभेट होस् यहाँ पनि राम्रो ढुक्कले सोचेर स्वास्थ्य तपाईँले बिरामी भयो सरकार छ होइन जुनसुकै ठाउँमा गए पनि आनन्द छ तपाईँले हेल्थ इन्सुरेन्स भएको छ आनन्दपूर्वक तपाईँले के उपचार गर्नुहुन्छ मलाई अकस्मात बिरामी परे घरमा कुनै दुर्घटना भयो आपत विपद लाग्यो भने पैसा खोज्दै हिँड्नु नपऱ्यो यति तिन चार कुरा त हुने मान्छेलाई चाहिने अरू काम त आफ्नो गर्छ खान्छ मान्छेले कर्तृत्व राज्य त्यही त मा थोरै एउटा चाहिँ केही खाले व्यक्तिले भन्ने एउटा चाहिँ तपाईँलाई कुरामा जोड्न चाहन्छु तपाईँ अहिले चाहिँ अटेरी अभियानबाट चाहिँ पोखरा महानगरपालिकाको मेयरको उम्मेदवार हुनुहुन्छ यदि तपाईँ जित्नुभयो भने त ठिकै छ तपाईँले कार्य सञ्चालन आफ्नो तरिकाले गर्नुहुन्छ हामी फेरि अर्को पाँच वर्षपछि फेरि तपाईँले काम किन गर्न सक्नु भएन भनेर प्रश्न गरौँला तपाईँ यदि आफ्नो केही पोजिसन बढाएर अन्य पार्टीमा प्रवेश गर्ने हो कि भन्ने एक खालका साथीभाइहरूको चिन्ताको चासोको विषय रहेको छ त्यसमा केही छ तपाईँको भनाइ त्यो त अहिले गए नि हुन्थ्यो नि त्यो अहिले गए पनि हुन्छ नि के ठुलो कुरो साह्रो छैन छैन त्यो कुरा गणेश पौडेलले हात ठडाएँ ल मैले हात ठडाएँ म यति हो यस्तो मान्छे हो ल मलाई चाहिँ ल्या तिम्रो पार्टीले ल्या भने लिइहाल्छ नि ठुलो कुरो छैन मलाई यसको लागि चुनावमा उठेर आध घन्टा मचाउनु जरुरी थिएन म एउटा देशको लेखक हो यो काम गरिरहेको मान्छे हो होइन अब यतिको मान्छे चाहिन्छ भन्ने पार्टीले जसले पनि लिन सक्लान् होइन दोस्रो कुरो के हो भन्दाखेरि नागरिकको एउटा स्वतन्त्रताको चिज हो त होइन स्वतन्त्रताको चिज हो तर मेरो त्यस्तो कुनै योजना छैन कुनै पार्टी प्रवेश गर्ने वा के भन्छ त्यस्तो खाले कुनै योजना चाहिँ अहिले तत्काल छैन अहिले देशैभरि स्वतन्त्र उम्मेदवारको एउटा उभार आएको छ त्यति उभार ल्याउन सफल भयो हामीले त्यसको कारणले राजनीतिक दलहरूले एउटा प्रेसर दिन सफल भएका छौँ हामीले र उनीहरूको हाम्रै कारणले लगभग धेरै पालिकाहरूमा नयाँ नयाँ अनुहारहरू आएका छन् कतिठाउँमा युवाहरू आएका छन् उम्मेदवारको रूपमा हामीले सफल भएका छौँ हाम्रो मूलभूत उद्देश्य त दलहरूलाई सच्याउनु पनि थियो नि त त्यसमा हामी भएका छौँ सफल भएका छौँ कतिपय साथीहरूले नयाँ पार्टी बनाएर जाउँ हाम्रै पनि भन्नुभएको छ हाम्रै उम्मेदवार साथीहरू धेरै ठाउँमा उठेकाले त्यसमा हामीले केही सोचेकै छैनौँ हामी कुनै पनि उम्मेदवारलाई हाम्रो कुनै पनि समर्थकलाई हामीले नयाँ पार्टी बनाएर जान्छौँ पनि भनेका छैनौँ हामी त्यही भएर आफ्नो आफ्नो बाटो समात्ने एकुण्डा पार्टीमा छिर्नु पनि भनेका छैनौँ हो त्यसको कुनै योजना जस्तो कि मैले चाहिँ अहिले अभियान हो अभियानको रूपमा चाहिँ यसलाई चलाएका छौँ जस्तो कि यो अभियान जस्तो अब तपाईँ पोखराबाट चाल्दै हुनुहुन्छ काठमाडौँबाट बालनजीले चाल्दै राख्नु भएको छ होइन मैले भन्न खोजेको कहाँनिर कुरा भन्दा जस्तो पोखरामा विभिन्न वडाहरूमा वडाध्यक्षको उम्मेदवार पनि हुन्छ अटेरी अभियानबाट हाम्रो सञ्चालन चाहिँ एउटा नीतिगत सङ्गठनात्मक रूपमा हुन्छ कि या उहाँहरू स्वतन्त्र रूपमा गर्न सक्नुहुन्छ स्वतन्त्र एभ्रिथिङ हरेक नागरिक त्यो हामीबाट उठेका जति पनि हाम्रो अभियान अन्तर्गत उठेका जति पनि उम्मेदवारहरू हुन्छ उहाँहरू स्वतन्त्र हैसियतमा नै उठ्ने हो तथापि हाम्रो निर्वाचन आयोगसँग केही संवादहरू चलिराखेको थियो थाहा छैन भोलि के हुन्छ भोलि जानु छ भनेको सबै अटेरी अभियानको चाहिँ चुनाव चुनाव एउटै बनाउन सकिन्छ कि भन्ने चाहिँ हाम्रो प्रयास थियो त्यसो गर्दा सजिलो हुन्छ किन भन्दा हामीले नि त दलहरूले एउटै बनाएर चाहिँ गर्छन् हाम्रो अभियानको एउटै बनाउँदा त हामीलाई पनि न्याय हुन्थ्यो नि त हाम्रो अब एउटा चुनाव चिन्ह एउटाले प्रचार गर्दा सबैको प्रचार सँगसँगै चुनाव चिन्ह माग्नु भएको छ कि उहाँहरूले दिनुहुन्छ अब माग्न मिल्दैन यस्तोमा अब किन भन्दा हामी दल बनाएको भए माग्न मिल्थ्यो दल हामीले दर्ता गरेको भए हाम्रो अभियान स्वतन्त्रता स्वतन्त्र उम्मेदवार उठाउने अभियान अन्तर्गत चलेको हुनाले हामीले चुनाव चिन्ह माग्न मिल्दैन निर्वाचन आयोगले छापेका कुनै मध्ये एउटा रोज्ने हो हामीले भनेको निर्वाचन चुनाव चिन्ह अहिलेसम्म आइपुगेको छैन छैन त्यही त लोकतन्त्र छैन मैले भन्छु दलतन्त्र किन छ भन्दा एउटा मान्छेसँग चुनाव चिन्ह पनि छ अहिले चुनाव गरिसकेको छ तपाईँ घरदरी अभियान पनि गर्न पाउनु भएको छ किन पाइनँ अब गएपछि चुनाव चिन्ह के हो भन्छ नि हामी के हो थाहा छैन भन्नुपर्छ भनेको अर्थ राज्यले नै हामीलाई विभेद गरिसकेको छ कि निर्वाचन आयोगले स्वतन्त्र उम्मेदवारहरूको नागरिकको अधिकार चाहिँ केमा केन्द्रित गर्छ दललाई बढी अधिकार भयो दलतन्त्रलाई बढी अधिकार भयो नि त भनेको आम नागरिकको रूपमा त म एउटा उम्मेदवारको रूपमा त म कति दिन पछाडि परिसकेँ त होइन एउटा मान्छे पाँच दिन अगाडि नि दौडेको छ म पाँच दिन पछाडि पाँच दिन के हो त पाँच वर्ष अगाडि दौड्याएको छ म चाहिँ पछि दौडिँदाखेरि मैले त पाएन नि त त्यस्तो चाहिँ छ तर स्थानीय तहमा कम्तीमा निर्वाचन आयोगले के गर्नु पर्थ्यो भन्दा नोमिनेसन गर्दाखेरि दिनुपर्छ अथवा उम्मेदवारी मैले भोलि मान्नुहोस् मैले उम्मेदवारी उसले निर्वाचनको घोषणा गर्यो मैले उम्मेदवारीको घोषणा गरेँ मैले निर्वाचन आयोगसँग गरेँ म चुनाव चिन्ह यो लिन्छु भनेपछि मैले उम्मेदवारी दर्ता गरिनँ भने त फिर्ता हुन्छ त्यो छाप्नु पऱ्यो नि त दर्ताको दिनमा आएन भने फिर्ता हुन्छ
तर दर्ता भए त हुन्छ नि त त्यस्तो गर्न सकिन्थ्यो उहाँहरू प्रावधानहरू गर्न सकिन्थ्यो तर त्यो गर्ने चलन छैन त्यता नजाउँ अहिले फर्केर हामी कार्यक्रमको अन्तिम चरणमा छौँ जस्तो तपाईँको आन्तरिक पनि मूल्याङ्कन भयो होला होइन सर्वेक्षण गर्नुभयो होला के कस्तो पोजिसन होला जस्तो लाग्छ तपाईँलाई म 1500 देखि 2000 मतलब जित्छु मेरो अनुमान चाहिँ त्यस्तो छ होइन एकदम झिनो मतको मतान्तर हुन्छ अहिले त्यस्तो ठुलो अरू कोही कोही साथीहरूले त म 15-20 हजार मतले जित्छु पनि भन्नुभएको थियो हिजो हामी एउटा प्रोग्राममा सँगै पनि थियौँ तिनटै उम्मेदवार होइन तर त्यस्तो छैन अहिले त्रिपक्षीय नै हुन्छ किन भन्दा गठबन्धन विरोधी भावना एकदम व्यापक रूपमा आएको छ र एमालेप्रतिको असन्तुष्टि पनि व्यापक रूपमै छ एमाले आफै फुटको शिकार भएको अवस्था पनि छ र उनीहरूप्रतिको नयाँ युवाहरूको असन्तुष्टि एकदम छ 40,000 हाराहारीको नयाँ मतदाताहरू छन् र उनीहरू नयाँ केही खोजिरहेछ त्यो कारणले के हुन्छ त्रिपक्षीय हुन्छ हाराहारी 45-50 हजार मतको चाहिँ रेन्जमा मत विभाजन हुन्छ र 1500 देखि बढीमा 2000 त्यहाँभन्दा कम मतले मैले जस्तो नयाँ जुन भोटर छन् उहाँलाई के भन्न चाहनुहुन्छ तपाईँ नयाँ भोटर साथीहरू नयाँ भोटरमा चाहिँ साथीहरूले चाहिँ दलको पछि नलाग्नुहोस् एकपटक स्वतन्त्र अहिले दल लाग्नुभयो भने तपाईँ दलतन्त्रमा फस्नुभयो पहिलोपटक स्वतन्त्र हुनुहोस् राष्ट्रिय झन्डा हेर्नुहोस् देश हेर्नुहोस् मुटु सामुहोस् पहिलोपटक अझै पनि म स्वतन्त्र हुँ भन्ने तपाईँलाई गर्वबोध हुन्छ भोलि लाग्नु पनि लाग्नु होला तर पहिलोपटक चाहिँ स्वतन्त्र उम्मेदवारलाई मत दिनुहोस् अन्तिममा चुनाव नजिकै पनि छ तर म अग्रिम शुभकामना पनि दिन्छु र केही भन्नुपर्ने मतदाताहरूलाई के भन्नुपर्ने शुभेच्छकलाई के भन्नुपर्ने छ आम पोखरेली मतदाताहरूलाई एउटा अवसर हामीले प्रदान गरेका छौँ हाम्रो कार्ययोजनाहरू पढ्नुहोस् अलि लामो छ र हामीले विशेष गरिकन युवा महिला बालबालिकाहरूसँग सम्बन्धित छुट्टा छुट्टै सासाना घोषणापत्र पनि जारी गर्दैछौँ चुनाव चिन्ह निस्केपछि त्यसलाई जारी गर्छौँ आफूलाई जे चिजले बढी छुन्छ त्यो घोषणापत्र मात्रै छोटो हुन्छ त्यसलाई पढ्नु होला र अरू उम्मेदवारहरूलाई पनि घोषणापत्रहरू पढ्नु होला प्रश्नहरू गर्नु होला र दलभन्दा माथि उठ्नु होला स्थानीय तहको निर्वाचन भनेको दलभन्दा माथि उठेर गर्ने एउटा निर्वाचन हो तपाईँलाई सेवा दिनलाई उनीहरू आउने हो त्यो कारणले दलभन्दा माथि उठ्नु होला र एकपटक अटेर गर्नुहोस् परिवर्तन सम्भव छ हुन्छ समय र सम्वादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ धन्यवाद कमलजी र तपाईँहरूलाई पनि सुनिदिएकोमा धेरै धन्यवाद हवस् त निर्वाचन विशेष कार्यक्रममा आजको श्रृङ्खला यति नै आगामी अङ्कमा हामी अन्य अतिथिसँग उपस्थित हुनेछौँ तबसम्मको लागि हाम्रो टिमलाई बिदा दिनुहोस् नमस्कार।